आज मैले अमलाको गुलियो अचार बनाउँदैछु। यो स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो हुने, भिटामिन सी धेरै पाइने र अहिले सिजन पनि भएको हुँदा अब मैले यसलाई बनाउन लागेँ है। त अमलाको गुलियो अचार बनाउनको लागि मैले 1 किलो अमला लिएको छु। यो धोई पखाली सबै सफा गराएर सुक्खा गराएर राखेको छु। त्यस्तै गरी यसमा राख्नको लागि लगभग बराबर चाहिन्छ। त्यसले गर्दाखेरि यो 700 ग्राम जति चिनी र 300 ग्राम जति यो सक्कर लिएकी छु। यो मात्रै राखेर बनाए पनि हुन्छ, यो मात्रै राखेर बनाए पनि हुन्छ र मैले चाहिँ यसरी मिक्स बनाएर गराएर बनाउँदैछु। यसले कलर पनि राम्रो आउँछ र यसमा राख्नको लागि यो हल्का थोरै फोकेको मात्रै हो, थिचेको होइन, यो सुकमेलको दाना हो र यो यसमा टेस्ट एकदमै मिठो गराउँछ। यो मधिसे सोप र जिरे नुन पनि यसमा मिल्छ, त्यसले गर्दा यति सामान राखेर मैले बनाउँदैछु। अब म बनाउनु चाहिँ लाग्यो है त। मैले अमलालाई पकाउनको लागि यहाँ प्रेसमा पानी उमालिसकेको छु। मैले यो सबै दानाहरूलाई राख्छु। ग्यास बनाएर एकछिन 5-7 मिनटदेखि 10 मिनटसम्म लाग्न सक्छ। मैले यसलाई उम्लन दिएँ। पानी मिलिसकेको छ। अब यसलाई मिडियम आँचमा ढाकेर मैले यसलाई गाह्रो दस मिनट भइसकेको छ। म हेर्छु है त कलर पनि चेन्ज गर्छ, जहाँसम्म लाग्छ भयो भयो कि भएन भनेर एकदम यसमा राखेर विचार गर्छु। हल्का यसरी प्रेस गर्दाखेरि नरम भइसकेको छ भनेपछि यो अब अचार बनाउनको लागि रेडी भयो। म ग्यास बन्द गरेँ र यो पाकिसकेको छ र यसको पानी एकैछिन सुक्खा हुनुको लागि लगभग आधा घन्टा जस्तो घाममा राखे पनि हुन्छ, नभए यसो कपडाले पुसे पनि हुन्छ। र यो सेलाइसकेपछि मैले यसले यसमा पाल पार्छु, जसले गर्दा यसमा चास्नीभित्र छिरोस्। यसलाई पुसे पनि हुन्थ्यो तर घाम लागेको हुनाले मैले बाहिर राखेर आधा घन्टा यसलाई घाममा राखेर लिएर आएँ। अब यो सुक्खा भइसकेको छ र चिसो पनि भइसक्यो। अब यसलाई यसरी काँटाको काँटाले यसरी पाल बनायो भने चारैतिरबाट चास्नी राम्रोसँग यसमा घुसेर अचार अझै स्वादिष्ट हुन्छ। कसै कसैले त खै अमलाको मुरब्बा भनेर पनि भन्छन्, हामी त अमलाको अचारै भन्ने गरेका छ। र यसलाई यसरी नगरिकन एकचोटि एउटा देखाइदिन्छु है त। मैले यसरी दबाएपछि निस्किन्छ र यसरी टुक्रा टुक्रा पारेर यसको बिया निकालेर यस्तो बनाएर बनाउँदा पनि फरक पर्दैन। तर यसपालि मैले सिँगै बनाउनलाई राखेको छु। सबैमा मैले यसरी काँटा चम्चाले पाल पारिसकेँ। अब यसलाई तेल सेल नराखिकन यत्तिकै म यसरी कराईमा खनाउँछु। अनि यो सुकमेलको दानालाई पनि सिँगै चास्नीमा राख्यो भने यसले फ्लेभर एकदम राम्रो ल्याउँछ। यसरी सक्करलाई पनि यसमै सँगै राखेँ, चिनीलाई पनि समय राखेँ। अब यसलाई एकैछिन
हिट गरेपछि बिस्तारै यो पग्लन थाल्छ अमलामा भएको पनि हल्का चिसो त रहिरहन्छ नि पक्कै पनि यसलाई बफाएको हुनाले र हिट भएपछि चिनी पग्लँदै जान्छ र बिस्तारै पानी जस्तो देखिन थाल्छ अब मैले यसलाई ग्यासमा बसाले तर ग्यासमा ठुलो आगो भयो भने चिनी डढ्छ एकदमै सानो ग्यास बनाएर नातिकन बिस्तारै बिस्तारै यसरी चलाएर पकाउनु पर्छ त्यो गरेपछि आफै पग्लाउनु सुरु गर्छ टाइम लाग्छ तर आति नहुन यहाँ हल्का मैले चिनी सक्खर र अमलालाई मोलिसकेकी छु अब एकैछिन यसरी ढाकेर राख्छु र हल्का पग्लेपछि फेरि चलाउनु पर्छ ठुलो आगो चाहिँ गराउनै हुन्न है ग्यासलाई एकदम सानो गराएर राखेर अनि एकचोटि चलाएँ र अहिले अर्कोचोटि चलाउँदैछु नि यसरी पग्लँदै गर्छ यसरी पग्लाउनु सुरु गर्यो र अब त एकदम राम्रोसँग पग्लिन्छ एकैछिनमा सुरुमा टाइम लागे पनि पछिबाट राम्रोसँग पग्लिन्छ धेरै भइसक्यो अब यसलाई अझै पनि ठुलो आगो गर्नु हुँदैन सानो आगोमा अझै ढाकेर एकछिन राख्छु अनि बल्ल ग्यासलाई ठुलो गराउँछु चिनी र सक्कर सबै पग्लेर यस्तो भइसक्यो नातिकन सानो ग्यास गराएर सानोभन्दा अलिकति ठुलो एकदमै सानो भन्दा एकदम सानो पनि होइन हल्का ठुलो गराएर अलिकति मात्रै गराएर नातिकन बेला बेलामा चलाउनु पर्छ नत्र फेरि तल बढ्नुतिर लागि नै ओर्ने यताउता हुनसक्छ त्यसले गर्दा यसरी यसलाई नातिकन पकाउनु पर्छ टाइम चाहिँ लाग्छ होला लगभग 15-20-25-30 मिनटै पनि लाग्नु पर्छ यसरी बेला बेलामा चलाइराख्नुपर्छ चलाएर ढाक्ने फेरि बेला बेलामा चलाउने गरेर पकाउनुपर्छ यसरी अमला हल्का रङ चेन्ज भइसकेको छ मेरो भाँडा अलिकति यो कराही हल्का सानो भयो अलिकति ठुलो भयो अझै सजिलो हुन्थ्यो अब के गर्ने हेर्छु यसमै पकाइहालेँ मैले तर पनि केही छैन आति नै भएन त्यति मात्रै हो यसलाई सानो ग्यास गराएर लगभग मैले आधा घन्टा जति पकाएँ यी सबै अमलाहरू गोल्डन कलरको बनिसकेको छ यसबाट हामीलाई थाहा हुन्छ यो बन्यो तयार भयो भनेर यति राम्रोसँग गोल्डन कलर बन्यो र यो चास्नी पनि यसरी सानो गरेर पकाएपछि जम्ने त्यस्तो केही पनि हुँदैन र अब यसलाई मैले बन्द गरिसकेपछि ल ग्यास बन्द गरेँ यो बिरेनुन र सोफ अलिअलि दर्दरा गराएर पिसेको यसलाई मैले अब बल्ल यसमा राख्छु यति गरेपछि हो टेस्ट पनि एकदम मिठो आउँछ र यो नुनलाई पाक्नुपर्ने कुरो भएन सर चलाइदिन्छु अब यसलाई अर्को भाँडामा खनाएर राख्छु यो एकदम चिसो भइसकेपछि बल्ल सिसाको बोतलमा राखेर खाँदा हुन्छ यो धेरै समयसम्म खाँदा पनि बिग्रन्न हाम्रो अमलाको गुलियो अचार बनेर रेडी छ यसबाट चास्नी पनि रातो रातो कलरको भइसकेको छ र अमला त झन् गोल्डन कलर कस्तो राम्रो भयो यो जति भिज्यो त्यति मिठो हुन्छ अझै यो त भर्खरै तातो छ यसलाई अहिले यो सिसामा खनाउनु हुँदैन यो सेलाइसकेपछि मैले यसमा पनि खनाउँछु यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर
कमेन्ट गर्नुहोला. साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु.